आज खास करी दुईजना अध्यक्ष का बीच में धेरै गंभीर छलफल भयो। छलफल पश्चात वहाँ एउटा महत्वपूर्ण निष्कर्ष में पुग्नु भएको छ। हाम्रो पार्टी को आंतरिक जीवन में जे जस्ता समस्याहरू इस बीच में देखा परे ती समस्याहरू को सकारात्मक समाधान खोज्दै हामीले नेपाल कम्युनिस्ट पार्टी को एकतालाई अक्षुण्ण राख्नुपर्छ। यो एकतालाई सबल तुल्याउँदै जानुपर्छ। नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीमाथि जुन प्रकारको आशा गरेका छन्, अपेक्षा गरेका छन्, विश्वास र भरोसा गरेका छन्, त्यसलाई सार्थक तुल्याउनका निम्ति नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको छ। र यो निष्कर्षमा उहाँहरू पुग्नु भएको छ कि हामी भित्रका समस्याहरू हाम्रो नियन्त्रण भित्रै छन्, हाम्रो काबु बाहिर छैनन्। ती समस्याहरू समाधान गर्ने सामर्थ्य हामीसँग छ, हामी ती समस्याहरूको समाधान गर्न सक्छौँ भन्ने निष्कर्षमा पुग्नु भएको छ। र त्यसरी भन्दा आजका मितिदेखि नेपाल कम्युनिस्ट पार्टीमा विग्रहको जुन कल्पना गरेका थिए कतिपय मानिसहरूले, नेकपामा कुनै प्रकारको विग्रह हुँदैन, नेकपा एकताबद्ध भएर अगाडि बढ्छ र नेकपाको एकता अक्षुण्ण रहन्छ भन्ने कुरा आजका मितिदेखि सुनिश्चित भएको छ। र सँगसँगै पार्टीको जीवनमा जे जस्ता समस्याहरू देखिएका छन् ती समस्याहरूलाई हामी संस्थागत ढङ्गले समाधान गर्ने हिसाबले हामीहरू अगाडि बढ्छौँ र संस्थागत ढङ्गले समाधान गर्ने हिसाबले अगाडि बढ्ने सिलसिलामा आज दुईजना अध्यक्षले अध्यक्षको अधिकारलाई प्रयोग गर्दै 6 सदस्यीय कार्यदल गठन गर्नुभएको छ। कार्यदलले समस्याहरू के हुन् र समाधान के हुन सक्दछ भन्ने विषयमा विस्तारपूर्वक छलफल गरिकन शीघ्रातिशीघ्र प्रतिवेदन प्रस्तुत गर्नेछ र त्यो प्रतिवेदन समेतलाई आधार मानेर त्यसका समेत आधारमा अध्यक्ष द्वयले समाधानका प्रस्तावहरू पार्टीका औपचारिक निकायहरूमा बैठक गर्नु प्रस्तुत गर्नुहुनेछ र पार्टीका आन्तरिक जीवनका समग्र समस्याहरूको समाधान गर्दै हामीहरू अगाडि बढ्नेछौँ। यसरी म के भन्न चाहन्छु भनेदेखि आज नेपाल कम्युनिस्ट पार्टीका सबै नेता, सबै कार्यकर्ता, सदस्यहरू, नेकपाको पक्षमा मतदान गर्ने मतदाताहरू, नेकपासँग मुलुकको र आफ्नो पनि भविष्य देख्ने आम नेपाली जनसमुदायलाई, स्वदेश र प्रवासमा रहनुहुने सबै नेपालीहरूलाई म आश्वस्त हुनका निम्ति आग्रह गर्न चाहन्छु कि नेकपा एकताबद्ध रहन्छ र यसले आफ्ना अभिभावकहरू सफलतापूर्वक पुरा गर्दै अगाडि बढ्छ। त्यस्तै गरी नेकपामा विग्रहको खोजी गर्ने त्यस्ता खालका शक्ति, प्रवृत्ति र तत्त्वहरूलाई पनि म स्पष्ट भन्न चाहन्छु। अब नेकपाभित्र खेल्ने त्यस प्रकारका व्यर्थका कोसिसहरू नगरे हुन्छ। नेकपा आफ्नो अभिभावक के हो त्यो बुझ्न समर्थ छ, जनताले दिएको जिम्मेवारी पुरा गर्नका निम्ति प्रतिबद्ध छ। स्पष्टसँग भन्दाखेरि करिब करिब केन्द्रीय कमिटीको दोस्रो बैठकपछि हाम्रो आन्तरिक जीवनमा देखा परेका समस्याहरू क्रमिक रूपले चाहिँ जटिल जटिल बन्दै बन्दै गए र त्यो एक ढङ्गले भन्दाखेरि निकै नै जटिल अवस्थामा पुगेको सत्य हो, जसले गर्दाखेरि सरकारको काम, जसले गर्दा पार्टीको काममा विभिन्न प्रकारका व्यवधानहरू सिर्जना भए। पार्टीका कामहरू पनि प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेनन्, सरकारका कामहरूमा पनि व्यवधान सिर्जना भए। अब हामी सरकारको कामलाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाउँछौँ, पार्टीको कामलाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाउँछौँ। पार्टी र सरकार दुइटै सँगसँगै प्रभावकारी भूमिकाका साथ राष्ट्रिय राजनीतिमा प्रस्तुत हुन्छन्। अनि यो अहिले त सबैको चाहना समस्याको समाधान थियो। नेपाल कम्युनिस्ट पार्टीभित्र जुन प्रकारको समस्या प्रकट भयो यो समस्या सबैका निम्ति चिन्ताको, चासोको विषय थियो। समाधानका निम्ति गरिने हर कुनै प्रयासमा यो सकारात्मक ढङ्गले सोच्ने सबै नेताको, कार्यकर्ताको सद्भाव, समर्थन र साथ त रहन्छ नै। नेकपा मैले अघि पनि भनिसकेँ, हामीले चाहिँ यसबिचमा किन यस्ता समस्याहरूमा हामी अल्झिन बल्झिन पुग्यौँ, यी समस्याहरूको समाधान के हो, हामी त्यतातिर अलिकति छलफल गर्छौँ र समस्याका कारणहरू पनि यकिन गर्छौँ, निराकरणका उपायहरू पनि सुझाउँछौँ र त्यसका आधारमा आवश्यक निर्णयहरू गर्दै अगाडि बढ्छौँ।